सो फाइनली गाइस 4 वर्षपछि चाहिँ म अस्ट्रेलिया आएको छु मेरो दिदीसँग भाइटिका लगाउन र यो मोमेन्ट चाहिँ 4 वर्षदेखि एकदमै मिस गरिरहेको थिएँ मैले। त्यो खुसी, त्यो फ्यामिली भाइब्स अनि आज फेरि त्यो चाहिँ ब्याक भएको छ। मेरो यो फर्स्ट भिडियो हो र आजको भिडियो चाहिँ एकदमै स्पेसल हुनेछ, लास्टसम्म हेर्नु होला। किनभने चाहिँ आज दिदीसँग 4 वर्षपछि भाइटिका सेलिब्रेट गर्दैछु र दिदी चाहिँ बिहानदेखि एकदमै बिजी भइरहेछ। भाइ मसलाहरू सबै प्याकेटमा हालिरहेछ, एभ्रिथिङ फलफुलहरूदेखि रोटीहरू भयो, चक्लेट्सहरू भयो, इच एन्ड एभ्रिथिङ चाहिँ एभ्री प्याकेटमा र गिफ्ट्सहरू पनि रेडी पारिरहेछ दिदी चाहिँ। र त्यस्तै किचनबाट चाहिँ एकदमै मिठो बब्बाल स्मेल आइरहेको थियो। अनि के रहेछ भनेर यसो गएको, ब्रोकौली, आलु, मुलाको अचार, क्युकम्बरको अचारहरू रहेछ र भिनाजुले चाहिँ बब्बाल मिठो मटन पकाउँदै होइसिन्थ्यो। र यसो हेर्न गएको, एक दाने एकदमै माउथ वाटरिङ देखिरहेको थियो मटन र प्लस खाँदाखेरि त बब्बाले डिलिसियस रहेछ। र आज म एकदमै टिकाको लागि चाहिँ एकदमै एक्साइटेड भइरहेछु। 4 वर्ष भयो दिदीसँग नलगाएको र एभ्री इयर चाहिँ भिडियो कलबाट मात्रै सेलिब्रेट गरिरहेको हुन्थ्यो। तर त्यो मोमेन्ट, त्यो एनर्जी, त्यो चाहिँ यहाँ आएर मात्रै पोसिबल हुन्छ र आज फेरि त्यो फिलिङ फर्किएको छ। एकदमै खुसी भइरहेछु म। र यहाँ चाहिँ दिदीले चाहिँ जुन भाइटिकाहरू हुन्छ, भाइटिकाको प्याकेटबाट निकालेर चाहिँ एउटा सानो किस्तीमा हालिरहेछ सो द्याट टिका लगाउँदाखेरि चाहिँ सजिलो हुन्छ, एयरबडहरूले चाहिँ लगाउँदाखेरि त्यो राम्रोसँग टाँसिन्छ भनेर। र प्लस यहाँनिर चाहिँ दिदीले पूजाको तयारी गरिरहेछ, बिमिरोहरू, फुलहरू, करुवाहरू सबै राखेर, नरिवलहरू राखेर, सो दियो कलशहरू भयो, सो एभ्रिथिङ पूजा गर्नलाई भरे टिका लगाउनको लागि चाहिँ एभ्रिथिङ रेडी गरिरहेछ दिदीले। र देख्न पनि सक्नुहुन्छ तपाईँले, दिदीले बिमिरोलाई फुल, टिका, करुवा, पानी सबै सेटअप गर्दै र त्यहाँ मलाई हेर्दा पनि लागिरहेको थियो एकदम एक्साइटेड, आज चाहिँ एकदमै रमाइलो हुने भयो, कति वर्षपछि लाउने भनेर। सो टिका लाउने टाइम भयो, ठ्याक्क साइत भयो अनि 11:35 भयो। मामा आउँदै होइसिन्छ भनेपछि त मामालाई आउँदाखेरि चाहिँ टाइम लाग्यो। सो साइतमै टिका लगाऊँ, आफ्टर लङ टाइम टिका लगाइरहेको भनेर चाहिँ अनि मैले र दिदीले चाहिँ अनि ठ्याक्कै टिका लगाऊँ न त भनेर रेडी भयो। सो बिमिरोको पूजा हुन थाल्यो। र यहाँनिर चाहिँ दिदीले दुबोमा पानीहरू, तेलहरू लिएर 1 राउन्ड घुमी मेरो वरिपरि, त्यसपछि चाहिँ करुवामा पानी लिएर फेरि भुइँमा पानी छर्किँदै 1 राउन्ड जति घुमी। सो त्यसपछि चाहिँ दिदीले चाहिँ फुलहरू, ढक्कीमा भएको फुलहरू टिपेर चाहिँ फुल छर्किँदै वरिपरि र मेरो सोल्जरमा पनि फुलहरू राखेर वरिपरि दिदीहरू घुमी। सो त्यसपछि चाहिँ दिदीले चाहिँ त्यहाँनिर हजुरको ओखरहरू थियो, सो ओखर लिएर चाहिँ ओखर र खलबच्चा लिएर चाहिँ दिदी बाहिर गई। र बाहिर गएर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा त्यो ओखर फुटाएर ढोका लगाएर भित्र आउनुपर्ने हुन्छ र त्यसपछि चाहिँ टिकाहरू लगाउन सुरु गर्नुपर्ने हुन्छ। सो दिदीले बाहिर ओखर फुटाउन गएको चाहिँ अहिले चाहिँ। सो ओखर फुटाएर आइसकेपछि ठ्याक्क दिदीले चाहिँ त्यो लाभाले मलाई पूजा पनि गरिरहेको थिएँ मेरो सोल्जरमा राखेर। र त्यसपछि ठ्याक्क मामाको पनि फोन आइपुग्यो, अलिकति कन्फ्युजन भयो अर्कै बाटोमा पुगेछु भनेर। र मम्मी बाहिर निस्कियो र ठ्याक्क मामा पनि आइपुगेछु। हामीले टिका लगाउँदै थियौँ, दिदीले मेरो कपालमा तेलसेलहरू लगाइदिँदै थिए, कानमा तेलहरू, कपालमा तेलहरू लगाउँदै ठ्याक्कै मामा पनि आइपुगेछु। ठ्याक्क मामा पनि आइपुगेछु र मम्मीले ठ्याक्क दिदी र मैले एकछिन पज गऱ्यौँ किनकि हामीले पूजासुजा गरिसकेको थियौँ, टिका मात्रै लाउन बाँकी थियो। सो मम्मीले पनि जुन अघि दिदीले मलाई वरिपरि घुमी जुन पानीले, अनि त्यसपछि दुबो राखेर पनि वरिपरि घुमी फ्लावरहरूले, सो मम्मीले पनि सेम नै त्यही गरिसो मामा आइसकेपछि।
र मम्मीले एक राउन्ड घुमिसो फुल लिएर र एक राउन्ड चाहिँ करुवामा पानीहरू लिएर चाहिँ घुमिसो मामाको वरिपरि। सो मम्मीले पूजा गरिसो मामालाई। सो मम्मी अहिले ओखर फुटाउन गइसो। सो ओखर फुटाएर ठ्याक्क मम्मी भित्र आइसो। सो अब चाहिँ अनि मम्मी पनि बसिसो मामालाई अहिले फुलहरूले कुममा वरिपरि र त्यसपछि दियोले गरिसो। त्यसपछि अनि मम्मीले चाहिँ बसिसो टिकासिका लगाउन सुरु गरिसो र सँगसँगै दिदीले पनि दिदी र म पनि टिका लगाउन सुरु गऱ्यौँ। सो दिदीले पनि मलाई टिका लगाइदिए, मम्मीले पनि मामालाई टिका लगाइदिसो। सो टिका लगाएर सकिसकेपछि दिदीले जुन बिहान मसलाहरू रेडी बनाएको थिए सो दिदीले मलाई दिए र मम्मीले पनि मामालाई दिसो। र त्यसपछि नेक्स्ट पालो चाहिँ मैले दिदीलाई लगाइदिने, मम्मीले मामालाई लगाइदिने र मामाले पनि मम्मीलाई लगाइदिसो र मैले पनि दिदीलाई लगाइदिएँ। त्यसपछि मैले पनि दिदीलाई मसलाहरू दिएँ, गिफ्ट्सहरू दिएँ। अनि त्यसपछि सेम मामाले पनि मम्मीलाई लगाइदिसो र मामाले नि मम्मीलाई गिफ्ट्सहरू दिसो। सो एकदमै रमाइलो भयो भाइटिका। नेपालमा नलगाए पनि सिडनीमा आएर लगाउँदाखेरि पनि एकदमै रमाइलो भइरहेको थियो टिका लगाउँदाखेरि चाहिँ, आफ्टर लङ टाइम लगाउँदा। सो एक्साइटेड भइरहेको थिएँ, रमाइलो नै भयो।